Hello everyone, welcome back to my channel. आज चाहिँ म मेरो माइतघर सोरेङ दार्जिलिङ है मेरो यो घर चाहिँ टिस्टा बजारदेखि गाडीमा चाहिँ हाफ एन आवर लाग्छ है म त्यहाँ आएको छु सबैलाई नव वर्षको हार्दिक मङ्गलमय शुभकामना है अनि हामी अघि कति 11:30 आइपुगेको यहाँनिर है आउँदै गरेको पनि भिडियो लगाऊँ भनेको थियो यहाँनिर बेबी सानो भएको कारणले चाहिँ मैले सबै भिडियोहरू बनाउनु पाइनँ बेबी यहाँनिर सुतिरहेको छ यहाँनिर बेबी सुतिरहेको छ है अन्त मैले लन्चहरू गरिसकेर भोसँग बात गरेर यहाँ बसिरहेको छु अहिले बहिनी सुतेर चाहिँ मैले भ्लग बनाउनु पाएँ है उहाँ चाहिँ हाम्रो माइली भाउजू ए साइन ए माइली भाउजू भनेछौ ठुलो भाउजू है आएँ यहाँनिर हाम्रो पुनिया सिंह हुनुहुन्छ हाम्रो रब्रोको ब्लगमा उहाँलाई चाहिँ सायद देख्नु भएको होला हाम्रो आसिङ पनि भाइरल आसिङ जाति यहाँनिर हाम्रो आसिङ हुनुहुन्छ पुनिया सिंह तपाईँहरूले रब्रोको ब्लग हेर्नुहुन्छ नि रब्रोको ब्लगमा पनि हाम्रो आसिङलाई देख्नुभयो होला यहाँनिर हाम्रो यहाँनिर दुईवटा डगीहरू छ यहाँनिर सिमिगालमुख आप्पा यहाँनिर बेबीको लुगा धेरै सुकाइरहेको छ अनि यो पारि देख्दै गर्नुभएको चाहिँ तपाईँहरूले यहाँनिर यहाँ देख्दै गर्नुभएको चाहिँ कालिम्पोङ देख्छ है हाम्रोबाट यतानिर कालिम्पोङ हो अनि यो चाहिँ हाम्रो घर यहाँनिर यहाँ मजाले सयपत्री फुल फुलिरहेछ अहिले ल यो चाहिँ हाम्रो खै घर बच्चा चाहिँ खै यो चाहिँ हाम्रो कुखुराको सिटिङ रुम कुखुरा भयो चाहिँ हाम्रो कुखुराको के भयो यो त कुखुराको घर ऊ जानु न हौ हजुर यहाँ चाहिँ यो भाउजूले फुलाउनु भएको एकदम एन्थोनियम भएर चाहिँ खालि तर एउटा कलर मात्रै छ हाम्रो यहाँ ए पिङ्क रहेछ रेड रहेछ यहाँनिर रेड छ यहाँनिर अन्त यहाँनिर छ हाम्रो हाम्रो हिरो मेरो मलाई पनि देऊ त अलिकति बहिनी मेरो भयो के छ यहाँ हाम्रो जेठी भाउजू उहाँ चाहिँ हाम्रो सिरो दादा हुनुहुन्छ सिरो दादाले को माइला सेरो माइला दुई तिन बजी भएर चाहिँ मलाई अलिक जाडो भएर है यहाँनिर लुगा लगाएर फेरि यहाँनिर म माथि हाम्रो माथिल्लो घरमा गइरहेछु हाम्रै घर हो मेरो साइला जोजोको घर है अहिले चाहिँ तर यहाँनिर कोही बस्नुहुन्न साइला जोजो नभएको कारणले है साइला जोजो त पहिल्यै खस्नु यहाँनिर चाहिँ हाम्रो टेरेसमा चाहिँ हाम्रो सुरज जोजोको चाहिँ जिग्री दोस्त हाम्रो पुनिया सिंह है उसको साथी पनि हो नि त दोस्त हो आसिङ चाहिँ हाम्रो साइला जोजोको सुरजको है हजुर यहाँबाट चाहिँ एकदम खोइ त सनसेट भएको सनसेट हुनु आँटेको छ हो यहाँबाट चाहिँ हाम्रो टेरिसबाट यहाँनिर एकदम तपाईँहरूले हरियाली वातावरणहरू एकदमै घमाइलो देख्नुहुन्छ यहाँनिर भैयाहरूले काम गर्नुहुँदैछ पानीको ट्याङ्की बनाएको है आसिङ अन्त हाम्रो यहाँनिर चाहिँ पापाया ट्री पनि छ हाम्रो यहाँनिर अनि उयो चाहिँ उयो बनाएको अरे आसिङ उयो भर्मी कम्पोस्ट उयो बन्यो लगाएको के बनाएको अरे हाम्रो बनाएको अरे त्यो चाहिँ के को लागि हुन्छ आसिङ दामी हुन्छ है उयो पर चाहिँ हाम्रो गोठ हो यो चाहिँ हाम्रो गाई गोठ हो अन्त यहाँनिर चाहिँ हाम्रो यहाँनिर के सुकाइरहेको रहेछ हौ हर्दी सुकाइरहेको रहेछ यहाँनिर हाम्रो छिमेकीमा इन्जोय गरिरहेको छ कि छैन बहिनी सोरेङमा अलिकति हौ लड्छ है हौ यता हौ हाम्रो यहाँ प्रिक्सी चाहिँ फेरि बुढो भएछ कति वर्ष पुग्यो होला के तिग्रो अलिकति आउनु बहिनी लड्छ
उयो प्रिक्सीको यहाँनिर अपरेसन गर्ने बेला भइरहेको रहेछ, यसको के भयो के भएर यस्तो भयो? उता जाऊ न प्रिक्सी, यता हेर्नु त प्रिक्सी, यहाँ हेर्नु त, स्माइल गर, गुड गुड, यसले दामी पोज दियो, भेरी गुड, उसको पोज दामी छ, अलिकति उसको चाहिँ यहाँनिर अपरेसन गर्नुपर्ने भएको छ हाम्रो प्रिक्सीको, हो यस्तो भइरहेको रहेछ प्रिक्सी त। यो हाम्रो ठाउँलाई चाहिँ सोरेन बस्ती भनेर चिनिन्छ, यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने एकदम होमस्टेहरू पनि छ, तर यहाँ चाहिँ छैन, हाम्रो अलिक माथि हाम्रो आगोहरूकोतिर छ, हो हजुर सिलगढी बस्ती होइन सोरेन बस्ती भयो नि, लड्छ यहाँ त, डर पो लाग्छ, म त यता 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 यहाँनिर भाउजूले चाहिँ, भाउजू त्यो गुन्द्रुकको लागि हो, गुन्द्रुकको लागि भाउजूले उयो सुकाउनु भएको रहेछ, साग साग सुकाउनु भएको रहेछ। यो चाहिँ तपाईँहरूले एएस निवास भनेर चिन्नुहुन्छ, अवतार सिंह यञ्जनको निवास, अवतार सिंह यञ्जनको यहाँ जेठी बुहारी जेठा जेठा छोरा चाहिँ अहिले उयो जानुभएको छ टिस्टा भर्खरै, हाम्रो आप्पाको चाहिँ मामाको छोरा, हामीले चाहिँ के पर्यो भनेपछि आसँगै पर्यो। उयो त किन आगो फुक्ने बनाएको आसँग त्यहाँ उयो हाम्रोमा यहीँ भा यहीँ खायो को कोले खायो यहाँ चाहिँ ए उता उयोबाट आएको थियो होला नि त भाउजूको उयोहरू यहाँनिर धुप्यो हेर्नु नि त हो पुरा उयो हुन थालेछ सुक्नु थालेछ भैया तपाईँ कहाँको इस्लामपुरको कहाँ बस्नुहुन्छ ए यहाँ हाम्रो इस्लामपुरको भैयाहरू पनि रहेछ दुई तिनजना बङ्गलाको जाडोमा कक्रेर कक्रेर यहाँनिर सोरेङहरू चाहिँ एकदमै फ्री हरियाली वातावरण देखेर एकदमै मजा आइरहेछ, घाम पनि लागिरहेको छ होइन, यहाँ त राबङ्गला जस्तो चिसो भइबस्दैन, अनि अहिले चाहिँ सनसेट है, घाम पनि अस्तायो, हल्का हावा आइरहेको छ, तर पनि त्यस्तो कठिन पनि जाडो छैन, एकदमै मौसम एकदमै रमणीय छ है, यहाँनिर मजा आउँछ, बहिनी नजाउ न लड्छ, तिमी यहाँ लुकाउ, यहाँ बदमासहरू सुरु हुनु भइसकेको छ, ऊ माथि चढ्नु आँटेको छ ट्यारिसमा। अन्त अब चाहिँ यहाँबाट झन् दामी देख्ने रहेछ तपाईँहरूलाई, म यहाँनिर हाम्रो कालिम्पोङ सहर पनि देखाउने वाला छु, हेर्नु होला अब चाहिँ म है ब्लगलाई अन्त गर्न चाहन्छु है। अब यहाँनिर अब बस्नु म धेरै छ है, वान मन्थ जस्तो म बस्छु, नानीलाई पुरा चिसो है, राबङ्गलामा चिसो भएको कारणले गर्दा चाहिँ म यहाँनिर मेरो माइत घर सोरेङ आएको है, चाहिँ सोरेङ दार्जिलिङ है टिस्टामाथि, अनि फेरि म आउँदो दिनहरूमा सोरेङकै ब्लग लिएर आउने नै छु, म वान मन्थ जस्तो बस्छु, किनभने राबङ्गलामा धेरै चिसो भएको कारणले नानीलाई अलिकति चिसो प्रब्लम भयो है, नानीलाई चिसो भएको कारणले चाहिँ मैले यहाँ माइत घरमा आइरहेको छु है, फेरि मेरो माइत घरको ब्लग लिएर तपाईँहरू समक्ष आउने नै छु, त्यति दिनसम्मको लागि मेरो भिडियोहरू साथ दिँदै गर्नुहोला, बाबाई।